हजुर नमस्कार अनि सांगीतिक अभिवादन स्वदेश विदेशदेखि यो टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रम पछ्यौरी हेरेर बसिरहनु भएका सम्पूर्णमा हार्दिक स्वागत छ। आज पनि उपस्थित भइसकेकी छु पछ्यौरी लिएर अनि शनिबार व्यवसाय लिएर यहाँ सामु। यतिखेर यहाँले हामीलाई यो टेलिभिजनको पेजबाट पनि हेर्न सक्नुहुनेछ। यदि कार्यक्रमप्रति कुनै पनि सुझाव सल्लाह प्रतिक्रिया जिज्ञासाहरू छन् भने लेख्न नभुल्नुहोला भन्न चाहन्छु। आज शनिबारको बसाई विशेष गरी यहाँसँग प्रत्यक्ष टेलिफोनमा मजाले दोहोरी घम्सा घम्सी खेल्नको लागि उपस्थित भएकी छु। यहाँले एकल गीतहरू पनि गाउन सक्नुहुनेछ। यदि यहाँलाई दोहोरी गाउन आउँदैन, यहाँले एकल गाउन चाहनुहुन्छ भने एकल पनि गाउन सक्नुहुनेछ। र यहाँलाई दोहोरी गाउने चाहना छ, दोहोरी गाउन चाहनुहुन्छ भने आजको दिनमा हामीले यहाँसँग मजाले दोहोरी गाउनेछौँ। 44 87 41 44 87 41 को बाटो भएर आउन सक्नुहुनेछ। स्वदेश विदेश जहाँ हुनुहुन्छ त्यहीँबाट फोन डायल गर्दै गर्नुहोस्। अनि पेजबाट हेर्दै हुनुहुन्छ भने कार्यक्रमप्रति जिज्ञासाहरू छन् भने पनि लेख्दै गर्नुहोस्। युट्युबबाट हेर्दै हुनुहुन्छ अन्तिमसम्म जे जसरी हेर्दै हुनुहुन्छ तर पछिहरूसँग जोडिरहनुहोला भन्न चाहन्छु। यतिखेर भने आउनुहोस् पछिहरूको सुरुवात गरौँ एउटा गीतबाट, बनैमा बसायो फुला मनैमा रसायो पिरथी। यतिखेर यहाँहरूको लागि यो गीत राख्छु, यो गीतको म्युजिक भिडियो त्यस पछाडि फेरि उपस्थित हुनेछु। फोन डायल गर्दै गर्नुहोस् है त। हजुर आफ्नै जहीँलाई हाल्ने बानी धेरै छन् हजुरलाई चाहनी, बनैमा बसायो फुला मनैमा रसायो पिरती। सम्झना भण्डारी अनि विमल श्रीपालको आवाजमा रहेको गीत यतिखेर यहाँहरूको लागि राखेँ, जुन गीतमा लय शब्द रहेको छ विमल श्रीपालको। यतिखेर टेलिफोन लाइनमा पहिलो कलर हुनुहुन्छ, आजको स्वागत गर्छु। नमस्कार हजुर। नमस्कार हजुर। धनदामजी के छ हालखबर? ठिक छ हजुर। सन्चै हुनुहुन्छ? सन्चै छु। खाजा खानु भएको छैन पक्कै? छैन हजुर, छैन। टेलिभिजन भयो? टेलिभिजन भयो, आज राम्रो आछ। आज राम्रो आछ है? राम्रो त आछ, हजुरको आवाज अलिक बढाउनु पर्यो है। आवाज चाहिँ सानो आछ है? हो। एकदमै खुसी लाग्यो आज। अब दोरी खेल्न त अलि अप्ठ्यारो हुन्छ फेरि। दोरी खेल्न अप्ठ्यारो हुन्छ, सानो आइरहेछ आवाज हो। ए अनि के छ अरू नयाँ नौलो बताउनुहोस् त। नयाँ नौलो यही त हुने हजुर, अब लकडाउनमा छौँ, अब निषेधाज्ञामा छौँ, के हुनु अरू त के हुनु त। त्यही त, खासै केही छैन है? अब कामकाज सबै हो। त्यही त नि। अनि अरू नयाँ नौलो केही छैन क्यारे है? अरू नयाँ नौलो केही छैन, पुरानोमै सीमित छ अहिलेसम्म। दोहोरी नै सुरु गरौँ त्यसो भए। हस् हस् हस्। कुन चाहिँ भाका? यो पूर्वमा झ्याल राखे भने गीत गाउनु त। पूर्वमा झ्याल राखे ल, सुरु गर्नुहोस्। हजुर सुरु गर्नुहोस् ल। हजुरको अलिकति आवाज सानो आछ, अलिकति गाह्रो। मेरो सानो आछ है, म सारो गाउने प्रयास गर्छु। छुरी छुटी तु चिटिका परेर, चिटिका परेर, यो मनमा बस बस्ने गरेर, पूर्वैमा झ्याल राखे, चलको आउँदा भेट हुन मन लाउँदा, मै आउँछु ख्याल राखे, चिटिकै परेर, चिटिकै परेर, यो मनमा बस बस्ने गरेर, पूर्वैमा झ्याल राखे, छलको आउँदा भेट हुन मन लाउँदा, मै आउँछु ख्याल राखे, छलको आउँदा भेट हुन मन लाउँदा, मै आउँछु ख्याल राखे। हे मनकै कुरा मायाले भनेको, मायाले भनेको, तिम्रै लागि चिटिक्का बनेको, पूर्वैमा झ्याल राखे, झ्यालको आउँदा भेट हुन मन लाउँदा, मै आउँछु ख्याल राखे, मायाले भनेको, मायाले भनेको, तिम्रै लागि चिटिक्का बनेको, पूर्वैमा झ्याल राखे, झ्यालको आउँदा भेट हुन मन लाउँदा, मै आउँछु ख्याल
चुरा काटना लाइसके साराले लाइसके साराले आउनु भएन लोभ्याउनी पाराले पूर्वैमा छल राखे छलको आउँदा भेट हुन मन लाउँदा मै आउँछु खेल राखे लाइसके साराले लाइसके साराले आउनु भएन लोभ्याउनी पाराले पूर्वैमा छल राखे छलको आउँदा भेट हुन मन लाउँदा मै आउँछु खेल राखे छलको आउँदा भेट हुन मन लाउँदा मै आउँछु खेल राखे ए खाई किन हो मायाले बेर्दैनन् मायाले बेर्दैनन् राम्री भनी कसैले हेर्दैनन् पूर्वै मङ्गल राखे झल्को आउँदा भेटो न मन लाउँदा मै आउँछु ख्याल राखे मायाले बेर्दैनन् मायाले बेर्दैनन् राम्री भन्छु कसैले हेर्दैनन् पूर्वै मङ्गल राखे झल्को पनि हिमालको हिउँ अस्ति हिमालको हिउँ अस्ति तपाईँ टिपी काखैमा लिउँ अस्ति पूर्वैमा छ्याल राखे छल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे हिमालको हिउँ अस्ति हिमालको हिउँ अस्ति तपाई टिपी काखै मैले जस्ति पूर्वैमा छ्याल राखे छल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे छल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे हे माया गर्न मायामा फुर्क्याउन मायामा घुर्क्याउन जान्यारे छु तरुनी फुर्क्याउन पूर्वैमा झल राखे झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे मायामा घुर्क्याउन मायामा घुर्क्याउन जान्यारे छु तरुनी फुर्क्याउन पूर्वैमा झल राखे झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे ए शङ्का लाग्छ भाग्यले थर्छ कि भाग्यले थर्छ कि तिमलाई कहिले उठाएर लाग्छ कि पूर्वैमा झ्याल राखे छल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे भाग्यले थर्छ कि मलाई भाग्यले थर्छ कि तिमलाई कहिले उठाएर लाग्छ कि पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे हे मलाई रहर आफन्तै भइ जानी आफन्तै भइ जानी तिम्रो हिम्मत
झल्को भेटो न मन लाउँदा म आउँछु ख्याल राखे ए सुको मल ज्यान कसैले सुन्छ कि कसैले सुन्छ कि हेरे हेरे यो सोझो हुन्छ कि पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे कसैले सुन्छ कि कसैले सुन्छ कि हेरे हेरे यो सोझो हुन्छ कि पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे हेरे हेरे यही सोझो हुन्छ कि दोहोरी त बुझ्नु भयो नि अलिकति सानो आवाज आएर अलिक कुरो बुझेन गरी अलिक कुरो बुझ्नु भएन है दोहोरी त बुझ्नु भयो नि अलिअलि होइन एकदम राम्रो भएको छ धन्यवाद राम्रोसँग आवाज बुझ्नु भएन है हजुर हजुर अब अब पिक्चर त राम्रो आयो हजुरको आवाज पनि ठुलो सुन्न पाऊँ यही आशा छ त्यही आशा छ ल धन्यवाद ल राम्रोसँग बस्नु होला फेरि भेटौँला बाई बाई नमस्कार हजुर यतिखेर फोन गर्नुभएको थियो बालाजु हाइटबाट धनरामजी हुनुहुन्थ्यो धेरै धन्यवाद छ कार्यक्रमको सुरुवातका दिनदेखि नै हामीलाई एकदमै धेरै सम्झिनुहुन्छ धन्यवाद छ यहाँले पनि यस्तै खालका दोहोरीहरू गाउन चाहनुहुन्छ भने 44/47/41 बाटो भएर आउन सक्नुहुनेछ आज यहाँहरूसँग मजाले दिल खोलेर दोहोरी गाउँछ गाउँछिरहनेछ मजाले दोहोरी गाउनेछौँ यहाँले दोहोरी नगाएर एकल गाउनुहुन्छ भने पनि ठिकै छ दोहोरी गाउन कसैलाई अड लाग्ने कसैलाई एकल चाहिँ एकदमै राम्रो गाउने दोहोरी चाहिँ अलिकति नआउने पनि हुन्छ नि त होइन त्यही पनि कोसिस गर्नु होला यतिखेर भने कोही साथी आइसक्नु भएको छ टेलिफोन लाइनमा स्वागत गर्छु नमस्कार हजुर को बोल्नुभयो कहाँबाट पिपल टारबाट यहाँको आवाज छ नि एकदमै सानो आइरहेछ किन होला खोइ ठुलो बोल्नु भएको छ है शुभ नाम भन्नुहोस् त पुनम भुजेल हुनुहुन्छ है पुनमजी के छ पिपल टारतिरको हाल खबर सबै ठिक छ है अस्ति हो कि कहिले कुरा भएको थियो है पुनमजी त्यही त अनि खाजा खानुभयो पुनमले खाइसक्नुभयो है अनि बताउनुहोस् अरू पिपल टारतिरको नयाँ नौलो खबर के छ ठिकै छ क्या अरे है भएपछि भनौँला होइन त पुनमजी दोहोरी गाउने होला नि त आज त हो र त्यसो भए तपाईँ एकल गाउनुहुन्छ एकल गीत गाउनुहुन्छ त हो र त्यसो भए के सुनाउने त आज हामीलाई केही पनि नसुनाउने ए हुन्छ पुनमजी अब आउँदाखेरि हामीलाई सुनाउने गरेर आउनु होला है मन लागेको छ के हाम्रो पुनमजीको स्वर सुन्न पुनमजीले के सुनाउनुहुन्छ एकदमै सुन्न मन छ के एक दिन सुनाउने गरी आउनुहोस् ल हुन्छ पुनमजी राम्रोसँग बस्नु होला आफ्नो ख्याल गर्नुहोला बाई बाई यतिखेर हुनुहुन्थ्यो पिपल टारबाट पुनम भुजेलको आवाज सानो आइरहेको थियो त्यही पनि बुझ्ने कोसिस गरियो धेरै धन्यवाद छ पुनमजी 44/47/41 बाटो भएर आउन सक्नुहुनेछ दोहोरी गाउनको लागि यतिखेर फेरि पनि कोही मित्र आइसक्नु भएको छ टेलिफोन लाइनमा स्वागत गर्छु नमस्कार हजुर हजुर नमस्कार को बोल्नुभयो कहाँबाट इमाडोलबाट प्रशान्त हजुर के छ प्रशान्त जीको हाल खबर हजुर एकदम ठीक छ हजुरलाई कस्तो छ नि मेरो पनि एकदमै ठिकठाक छ अनि इमाडोलतिरको बताउनुहोस् नयाँ नौलो खबर
ठिक छ भन्नुभयो, राम्रै छ, आजसम्म चलिरहेको छ जिन्दगानी होइन, राम्रै छ। कस्तो मजाले उत्तर दिनुभएको, चलिरहेको छ जिन्दगी अरे छ। हजुर तपाईँहरूलाई अनि खाजा खानुभयो हाम्रो प्रशान्तजीले? खाजा बाँकी छ हजुरले खानुभयो? छैन, हाम्रो पनि बाँकी छ। दोहोरी गाइसकेर खानुपर्छ, थकै लागेपछि खाना पनि मिठो हुन्छ, थाक्ने गरेर गाउनु पर्छ है आज दोहोरी। कुन चाहिँ भएको गाउने प्रशान्तजी? हुन्छ, कुन भएको गाउने होला, कुन भएको गाउने होला, फोन त गर्दा गर्दै सोच्नै भ्याएन, कुन भएको गाउने होला, अब सोच्नुहोस् न त। हुन्छ, कुन गीत गाउने होला त आज, धानको बाला लसरी पसरीमा गाउँ न है आज, धानको बाला लसरी पसरी। हजुर उठाउनुहोस् त एकचोटि, धानको बाला। हुन्छ लगाउनुहोस्, हुन्छ यो भाका थाहा नभए अर्को भाका गाउँ न त। कुन भाका, अर्को भाका भन्नुहुन्छ ल, भन्नुहोस् न त। अर्को भाका धेरै छ भाका, तर ठ्याक्कै भनेको बेलामा नआउने, कस्तो चाहिएको बेलामा भाका आउँदैन है। हजुर अब तपाईँहरूले छानेर ल्याउने भए चाहिँ, जुन अब तपाईँहरूले ल्याएकोमा अब ट्राई गरेर फोन गरिन्थ्यो होइन, रोज्नुपर्छ अब जुन यहाँलाई कुन सजिलो लाग्छ एकदमै त्यो रोज्दा पनि हुन्छ, यहाँलाई मनपर्ने भाका रोज्दा पनि हुन्छ। चले बतास ल, हुन्छ ल, सुरु गर्नुहोस् ल। मबाटै गर्ने हो? हजुर हजुरबाटै। आज पनि भेट हाम्रो भएको छ, धेरै बेर बोल्न मन लागेको छ, चल्यो बतास भेट हाम्रो भएको छ, तिमीसँग बोल्न मन लागेको छ, चल्यो बतास डाँडै पिपलोमा, चल्यो बतास मनै चोरी जाने माया कथा छ, डाँडै पिपलोमा चल्यो बतास मनै चोरी जाने माया कथा छ, ए मनै चोरी जाने माया कथा छ, हे फर्किँदैन बगेको खोला त, पहिलो भेटमा के भन्ने होला त, चल्यो बतास बगेको खोला त, पहिलो भेटमा के भन्ने होला त, चल्यो बतास डाँडै पिपलुमा, चल्यो बतास मनै चोरी जाने माया कता छ, ए मेरो मनै चोरी जाने माया कता छ, हे अब तिमी मेरो नै भन्छ त, भन न त के भन्ने मन छ त, चल्यो बतास तिमी मेरो नै भन्छ त, भन न त के भन्न मन छ त, चल्यो बतास डाँडै पिपलमा, चल्यो बतास मनै चोरी जाने माया कथा छ, ए मनै चोरी जाने माया कथा छ, हे त्यतै मन अन्त कहीँ गा छैन, प्रशान्त तिम्रो बेभा छ भा छैन, चल्यो बतास अन्त कहीँ गा छैन, प्रशान्त तिम्रो बेभा छ भा छैन, चल्यो बतास डाँडै पिपलुमा, चल्यो बतास मनै चोरी जाने माया कता छ, ए मेरो मनै चोरी जाने माया कता छ, हे तिमलाई छोडी अन्त कहाँ जानु, आजसम्म पर्खैमै छु सानो, चल्यो बतास अन्त कहाँ जानु,
आज सम्म पर्खाइमै छु सानो चल्यो बतास डाँडै पिपलोमा चल्यो बतास मनै छोरी जाने माया कता छ ओए मनै छोरी जाने माया कता छ हे दो मन भैरा छ मन्नी हल्ला सुन्थे बाल बच्चा छन् भन्नी चल्यो बतास भैरा छ मन्नी हल्ला सुन्थे बाल बच्चा छन् भन्नी चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास मनै चोरी जानी माया कता छ ए मेरो मनै चोरी जानी माया कता छ हे तिमी सँगै माया जल बुनाको नभए कुरा कसले हो सुनाएको चल्यो बतास माया जल बुनाको नभए कुरा कसले हो सुनाएको चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास मनै छोरी जाने माया कता छ ओए मनै छोरी जाने माया कता छ हे किन भन्छौ तिर्सान मेट्या थिए अस्ति तिम्री बुढीलाई भेट्या थिए चल्यो बतास तिर्सान मेट्या थिए अस्ति तिम्री बुढीलाई भेट्या थिए चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास मनै चोरी जानी माया कता छ ए मेरो मनै चोरी लानी माया कता छ ए मन मिले तिम्रो नै भइनी हो मन मिले तिम्रो नै भइनी हो बुढी होइन त्यो मेरो बहिनी हो चल्यो बतास तिम्रो नै भइनी हो बुढी होइन त्यो मेरो बहिनी हो चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास मनै छोरी जाने माया कता छ ओए मनै छोरी जाने माया कता छ प्रशान्तजी बुढीलाई बहिनी भनिदिने पाप लाग्छ होइन तपाईँ पापका अपराध मात्रै बोल्ने अनि बहिनी जस्ता पवित्र सम्बन्धलाई प्रशान्तजी धेरै खुसी लाग्यो मिठो शब्द चयन गरेर गाउनु भयो तर हामी होइन एकदमै राम्रो गाउनु भएको छ दियोस् अझै धेरै गाउनु मन थियो तर अरू साथीले पालो दिनुपर्ने है कति एउटै मान्छेसँग गाइरहेको भनेर रिसाउनु होला साथीहरू त्यही त अर्को हप्ता फेरि गाउनु पर्छ मजाले यतिखेर फोन गर्नुभएको थियो इमाडोलबाट प्रशान्तजी हुनुहुन्थ्यो धेरै धन्यवाद सायद पहिलोचोटि कुराकानी भयो जस्तो लाग्यो मलाई यतिखेर भने आजको अन्तिम साथी हुनुहुन्छ सायद स्वागत गर्छु नमस्कार हजुर फोन लाइन कट भइसकेको छ कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ छिट्टो छिट्टो डायल गर्नुहोला 44 87 41 छोटो मिठो दोहोरी गाउनेछौँ यतिखेर फेरि पनि कोही मित्र आइसक्नु भएको छ स्वागत गर्छु नमस्कार हजुर नमस्कार नमस्कार को बोल्नुभयो कहाँबाट ओखलढुङ्गाबाट ओखलढुङ्गाबाट शुभ नाम भन्नुहोस् त गीता धमला गीताजी हजुर टेलिभिजन छेउमा छ हो हजुर टेलिभिजन छेउमा छ हो हजुर टेलिभिजनको आवाज म्युट गर्नुहोस् ल हुन्छ मेरो आवाज मैतिर आछ के त्यही भएर हुन्छ अनि गीताजी सुनाउनुहोस् ओखलढुङ्गातिरको हालखबर के छ ठिक छ है के गर्दै हुनुहुन्छ अहिले बसी बसाइ छ है खाजा खानुभयो हामीले छैन एकैछिनमा खानु पर्ला अनि गीताजी पहिलो पटक कुराकानी हुँदैछ हो हजुर पहिलोचोटि हो आज पहिलोपटक मजाले दोहोरी गाउने भयो
कुन चाहिँ भाकामा गाउने? कुन चाहिँ भाका हो? मैले भर्खरै नसुनि नि लागिहाल्यो है। यहाँले जुन भन्नुहुन्छ आएसम्म त्यही गाउँ ल भन्नुहोस् त। हुन्छ। कुन भाकामा गाउने? फोन लाइन कट भयो या कट गर्नुभयो गीताजी, धन्यवाद छ सहभागिता जनाउनु भयो। अब भने हामीसँग समय छ कि छैन, अब आउनुभयो भने छोटो मिठो कुराकानी हुन्छ एकजना साथीसँग। नमस्कार हजुर। नमस्ते नमस्कार, को बोल्नुभयो कहाँबाट? पलपल राई। पलपलजी सुन्दर बस्तीतिरको हाल खबर सुन्दर नै होला है? हजुर एकदम ठिकठाक नै छ भन्नुपर्छ। हजुरको आवाज अलिक सानो सुनिरहेको छु मैले। मेरो सानो सुन्नु भएको छ है? हजुर म सारो बोल्ने कोसिस गर्छु ल। अनि पलपलजी हजुर के गर्दै हुनुहुन्छ नि, खाजा खानुभयो? मेरो खाजा बाँकी नै छ यतिखेरको, बसाइमा जङ्गलतिर बाख्रा चढाउँदैछु। ए झन् जङ्गलमा बाख्रा चढाउँदै दोहोरी गाउँदै गर्न त मजा हुन्छ नि त होइन र? हुन्छ होला सायद, तर दोरी खेल्नै आउँदैन र पो त। हो र, आउँछ नि, मैले सुनेको थिएँ हल्ला पलपलले कति मिठो दोरी गाउनुहुन्छ अरे भन्ने। हजुर त्यो हल्ला सुनिया होला कहीँ कतै है। गाउने कुन भाकामा गाउने पलपलजी? हजुर नगाउने मलाई त दोरी खासै खेल्न आउँदैन, अलि हजुरको आवाज पनि सानो आइरहेको छ। सुन्छ हामी चल्यो बतास चल्यो बतासमा गाउने है? हजुर कसले सुरु गर्ने, पलपलले सुरु गर्ने है? हुन्छ ल सुरु गर्नुहोस् ल। फुलबारीमा फुलेको चमत्कार सर्वप्रथम हजुरमा नमस्कार, चल्यो बतास डरै पिपलमा चल्यो बतास, मनै चोरी जानी माया कता छ, फुलैको चमत्कार सर्वप्रथम हजुरमा नमस्कार, चल्यो बतास डरै पिपलमा चल्यो बतास, मनै चोरी जानी दिदी कता छ, ए मनै चोरी जानी माया कता छ, हे मलाई अब आउने भुझल्को कति मिठो बोली हो पलपलको, चल्यो बतास आउने भुझल्को कति मिठो बोली हो पलपलको, चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जानी पलपल कता छ, ए मेरो मनै चोरी जानी माया कता छ। आहा अलि अलि गीत गाउन जान्छु त्यही भएर म यता छरेछु, चल्यो बतास डरै पिपलमा चल्यो बतास, मनै चोरी जानी माया कता छ, ए मेरो मनै चोरी जानी बेबी कता छ। आहा पलपलजी हजुरको आवाज एकदम सुन्न गाह्रो भयो मलाई, दोरी फर्काउन अलिकति असहज भयो, मैले काहीँ कतै अस्तिर काहीँ कतै गल्ती भए माफ्छौँ है त। होइन होइन राम्रो गाउनु भएको छ, अझै धेरै गाउनु मन थियो तर कार्यक्रमको अन्तिममा छौँ के। हुन्छ पलपलजी राम्रोसँग बस्नु होला, हामीलाई पनि सम्झँदै गर्नु होला, ख्याल गर्नु होला आफ्नो। हुन्छ यतिखेर फोन गर्नुभएको थियो पलपलजी हुनुहुन्थ्यो सुन्दर बस्ती जिरीबाट, धेरै धन्यवाद छ। कार्यक्रमको अन्तिमतिर थियौँ त्यसैले छोटो मिठो दोहोरी गायौँ, धेरै धन्यवाद छ। अब भने कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ, बिदा मागेर जानुपर्ने बेला हुनै लागिसकेको छ भन्दा नि भइसकेको छ। यतिखेरसम्म यो टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रम पछ्यौरी हेरेर बस्नुभयो सबैजनालाई धन्यवाद।
आजको बसाइमा फोन गरेर मिठो मिठो दोहोरी गाउनुहुने साथीहरूलाई पनि धेरै धन्यवाद। त्यस्तै गरेर जे जसरी कार्यक्रमको अन्तिमसम्म साथ दिनुभयो नि सबैजनालाई धेरै धन्यवाद छ। कार्यक्रमप्रति सुझाव सल्लाह र जिज्ञासाहरू छन् भने लेख्दै गर्नुहोला भन्दै भोलि फेरि यसै समयमा यहाँहरू सामु उपस्थित हुने वाचा गर्दै कार्यक्रमको अन्तिममा एउटा गीत छोड्दै घरमा सुरक्षितका साथ रहनुहोला यो टेलिभिजन अनि पछिल्लो कार्यक्रमसम्म सँग जोडिरहनुहोला भन्दै आजको विषयबाट रितु थापा मगर बिदा चाहन्छु। नमस्कार, जय गीत जय सङ्गीत जय नेपाल।